सबभन्दा बढी नलेज छ, जो बोल्न जान्ने, यो चाहिँ पक्कै आशिषित मान्छे हुनुपर्छ भनेर चाहिँ मान्छेहरू त्यसको पछि लाग्छन्। जोसँग बढी पैसा छ, धन सम्पत्ति छ, यो चाहिँ पक्कै आशिषित हुनुपर्छ, यो चाहिँ आशिषित मान्छे हो भनेर चाहिँ मान्छेहरूले त्यसको पछाडि लाग्छन्। तर आज हामी यो अवधारणालाई हामी चिर्ने प्रयास गर्नेछौँ कि वास्तवमा साँच्चै धनी हुनु, धन सम्पत्तिले भरिनु, पैसाले टन्न भरिनु साँच्चै त्यो आशिष नै हो त, अर्थात् आशिषित जीवन त्यो मात्रै होला भनेर आज हामी चर्चा गर्नेछौँ। सुरुमा हामी एउटा वचन पढौँ। गन्ती 6 अध्यायको 22देखि 27 पदमा यसरी लेखिएको छ। यो चाहिँ जब इस्राएलीहरू मिश्रको दासत्वबाट छुटकारा पाएर अब उनीहरू प्रतिज्ञाको देशतर्फ लम्किँदै गर्दाखेरि जब पुजारीहरूको नियुक्त भयो अनि पुजारीले आशीर्वाद दिँदाखेरि, ती पुजारीले इस्राएली जातिलाई आशीर्वाद दिँदाखेरि चाहिँ कसरी दिनुपर्ने भनेर चाहिँ यहाँ एउटा निर्देशन परमेश्वरले दिनुभएको छ। गन्ती 6 अध्यायको 22 पददेखि 27 पद। पुजारीले दिने आशीर्वाद। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसको छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूका रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिनीहरूले इस्राएलहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिमीहरूलाई आशिष दिनेछु। हालेलुया। आउँछन् छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, आज हामी भेला भएका छौँ तपाईँको फोनभित्र अनि अहिले हामी तपाईँको वचनको भागमा आएका छौँ। हो प्रभु, म बोल्ने तपाईँको दासमाथि अनुग्रह गर्नुहोस्। मेरो ओठ, जिब्रो, दिल, दिमाग, सम्पूर्ण मेरो शरीरमा तपाईँको पवित्र आत्माले राज्य गर्नुहोस्। मेरो यो हार्डवेयर जस्तो शरीरमा तपाईँको आत्माको शक्तिले आज काम गरेको होस्, मैले प्रार्थना गर्दछु। अनि सुन्ने तमाम तपाईँका मानिसको हृदयमा पनि प्रभु तपाईँले आज काम गर्नुहोस्। तपाईँको वचनबाट हामी जे हेर्न दिइराखेका छौँ सो कुरा बुझ्नलाई अनि सोअनुसार आफ्नो जीवन परिवर्तन गर्नलाई, सोचहरू परिवर्तन गर्नलाई हामी हरेकलाई अनुरोध गर्नुहोस्। आशिष माग्छौँ श्रीकृष्णको नाममा, आमेन। र यो खण्डमा हामीले देख्यौँ कि पुजारीहरूले चाहिँ कसरी आशीर्वाद दिनुपर्छ इजरायलीहरूलाई भनेर। अनि हामी जब एउटा गरिब मान्छेलाई देख्छौँ, जब हामी कुनै असहाय मान्छेलाई देख्छौँ, कुनै कमजोर मान्छेलाई देख्छौँ, सायद उसको खुट्टामा राम्रो जुत्ता चप्पल पनि नहोला, उसको जिउमा राम्रो लुगा नहोला, उसले सायद राम्ररी मिठो मसिनो खान सक्ने अवस्था पनि छैन होला। त्यस्तो मान्छेलाई जब हामी देख्छौँ अनि हाम्रो मनमा एउटा विचार आउन सक्छ, यो मान्छेको जीवनमा किन आशिष नभएको, यो मान्छे श्रापित पो हो कि, हामी त्यसरी सोच्छौँ कहिले। तर बाइबलले हामीलाई त्यसरी सिकाउँदैन। तपाईँ हामी छुत्रे झाम्रे भएर पनि आशिषित जीवन बाँच्न सक्छौँ। तपाईँ हामी गरिब भएर पनि एकदमै आशिषित जीवन हामी बाँच्न सक्छौँ। यहाँ आशीर्वादको कुरामा हामीले यहाँ हेर्दाखेरि पुजारीले दिने आशीर्वादमा हामी तिमीहरू धनी हो, तिमीहरू सम्पन्न हो, तिमीहरू परिपूर्ण हो हरेक कुरामा भन्ने कुरा हामी यहाँ देख्दैनौँ। हामी यहाँ देख्छौँ कि परमेश्वरले चाहिँ आफ्नो मुख चाहिँ तिमीहरूप्रति चम्काउन् भन्ने हो। अनि मेरो अफिसमा एकजना काम गर्ने स्टाफ साथीले, उहाँको छोरा चाहिँ भर्खरै 1.5 वर्ष 2 वर्षको हुनुहुन्छ। अनि उसले भन्छ, मेरो छोराले मलाई सुत्दै दिँदैन किनभने उसले के गरिराखेको छ त्यो मैले हेरिराख्नुपर्छ। म एकछिन निदाउनु खोज्छु, छोराहरू मलाई उठाइहाल्छ, बुवा म यहाँ के गर्छु हेर्नुहोस् भन्छ, अनि म हेरिदिनुपर्छ, एकदम हेरिराख्नुपर्छ। छोराले मलाई निन्द्रै चाहिँ नि के अरे सुत्दै चाहिँ दिँदैन भनेर चाहिँ उसले भन्थ्यो। अनि त्यो छोराको चाहना हेर्नुहोस्, उसले काम ठुलो गरे होइन, उसले गरे काम त चकचक हो, सायद केही फुटाउने होला, केही टुटाउने होला, तर त्यो नानीको चाहना चाहिँ के छ भने मेरो बुवाले मलाई हेरिराखोस्, देखिराखोस् भन्ने हो।
अनि तपाईँ हाम्रो आज आशिषित जीवन जिउने त्यो चाहनामा चाहिँ हामीले यस्तो खालको चाहना चाहिँ हामीले राख्नुपर्छ कि परमेश्वरले आफ्नो मुख चाहिँ मतिर चम्काउन्, उहाँको मुहार चाहिँ मतिर फर्किनुपर्छ। मैले चाहे गुन्द्रुक र ढिँडो खाँदै होला, सायद म खाली खुट्टा बाटोमा हिँड्दै होला, गोजीमा 5 रुपियाँ मात्रै किन नहोस्, तर परमेश्वरले मलाई चाहिँ देख्नुपर्छ। हालेलुया। तपाईँ हाम्रो अवस्था जस्तो सुकै होस्, हामी बिरामी भएर ओछ्यानमा लडिराखेको किन नहोस्, असफल भएर निराशामा बाँचिराखेको किन नहोस्, तर परमेश्वरले चाहिँ हामीलाई देखिराख्नुपर्छ। परमेश्वरसँग हाम्रो कनेक्सन चाहिँ भइराख्नुपर्छ। त्यो हो परमेश्वरको मुहार तपाईँ हामीतिर फर्किराखेको छ। अनि तपाईँ हाम्रो चाहना चाहिँ त्यो हुनुपर्छ कि मेरो अवस्था जस्तो सुकै होस्, तर परमेश्वरले मलाई देखिराख्नु भएको छ। त्यो विश्वास आज तपाईँहरू ममा भयो भने त्यो चाहिँ वास्तविक आशिषित जीवन हो। हालेलुया। एउटा दृश्यको परिकल्पना गरौँ। एउटा गिटार बजाउने भाइ एकदम खतरा गिटार बजाउँछ अनि स्टेजमा उसको प्रस्तुति छ। गिटार यस्तो बजायो, सबै मानिसहरू अन्तिममा उठेर ताली बजाए। वाउ, कति राम्रो गिटार बजायो भाइले भने सबै ताली बजाए। तर त्यो भाइ अझै पनि खुसी छैन, त्यो भाइ अझै पनि नर्भस छ। त्यो भाइ त्यतिखेर ऊ पनि खुसी हुन्छ, त्यतिखेर ऊ रिल्याक्स महसुस गर्छ जब उसलाई गिटार सिकाउने गुरु पनि उठेर ताली बजाउँदैन। अनि मात्रै त्यो भाइ बल्ल खुसी हुन्छ। त्यो भाइको गिटार बजाएर त्यो सबै खुसी भएर उसलाई वाह वाह भन्यो भने जबसम्म उसको गुरुले चाहिँ त्यो भाइलाई साँच्चै तिमीले राम्रो गिटार बजायौ वाह भन्दैन नि, तबसम्म त्यो भाइको गिटार बजाएको चाहिँ खासै भ्यालु हुँदैन। त्यसै गरी तपाईँ हामी परमेश्वरका छोराछोरी हौँ, हो कि होइन? परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू हौँ। हामी जे सुकै गरौँ, जति राम्रो बोलौँ, जति धेरै पैसा कमाउँ, जस्तो प्रकारले सेवा गरौँ, या त आफ्नो मनपर्ने जीवन बाँचौँ, संसारले वाह वाह भनोस्, छिमेकीले बाफले बाफ जेसुकै भनौँ, साथीहरूले तिमी कति महान कति खतरा भनौँ, आफ्नै श्रीमतीले आफ्नै फ्यामिलीले पनि किन नहोस्, तिमी त ओहो कति राम्रो किन नभनुन्। तर जबसम्म जिउँदो हाम्रो जीवित परमेश्वरले सेवा तिमीले राम्रो काम गर्यौ, म तिमीलाई हेरिरहेको छु, जबसम्म परमेश्वरले त्यो भन्नुभएको जस्तो फिल हामीलाई हुँदैन भने हाम्रो त्यो सबै कामहरू चाहिँ एक प्रकारले भन्यो भने बेकार हो। त्यसकारणले यो पुजारीले दिन चाहेको, पुजारीले इस्राएललाई दिने आशिषको कुरालाई हामीले सम्झिनुपर्छ कि आफ्नो जीवनमा आशिष भनेको धन सम्पत्ति मान मर्यादा ती मात्रै होइनन्, तर के चाहिँ रहेछ भने परमेश्वरले चाहिँ आफ्नो मुहार हामीतिर चाहिँ हेरिराख्नु भएको चाहिँ छ कि छैन, त्यो कुराको महसुस, त्यो कुराको चाहिँ विश्वास तपाईँ हामीसँग हुनुपर्छ। अब हामी अगाडि बढ्छौँ कि धेरै धनी हुनु अर्थात् फल्दै फल्दै वृद्धि भएर कहाँसम्म वृद्धि हुने त्यो कुरा अलिकति हामी हेर्न जानेछौँ। यदि साँच्चै धेरै धन सम्पत्ति हुनु, धेरै पैसा हुनु चाहिँ आशिषित हुनु हो भनेदेखिलाई चाहिँ यो संसारमा धनी त अरू मानिसहरू नै छन्, तपाईँ हामी त होइन। खर्बपतिहरू अरबपतिहरू त छन् नि संसारमा, तर उनीहरूले परमेश्वरलाई चिन्न सकिराखेका छैनन्। के त्यो आशिषित जीवन हो त? धेरै समय बितेको छैन, संसारको सबभन्दा धनी मानिस जेफ बेजोस, अमेजन कम्पनीको मालिक र यस्तै खर्बपतिहरूमै आउँछ हामीले सुन्दै आएको नाम बिल गेट्स, माइक्रोसफ्ट कम्पनीको मालिक। उनीहरूको चाहिँ यही 1 वर्ष पनि भएको छैन, उनीहरूको परिवारमा डिभोर्स भयो। जीवनमा त्यो 70 वर्षको आसपास बिल गेट्स अझै वृद्ध मान्छे लगभग 80 नै पुग्यो होला जस्तो लाग्छ मलाई। संसारको सबभन्दा टप 5 मा
धनी भएको मान्छेहरूको जीवनमा डिभोर्सको कुरा हामी सुनिरहेका छौँ, त्यो कुरा हामीले पढिरहेका छौँ। अनि के त्यो आशिषित जीवन होला? त्यस कारणले हाम्रो दिमागबाट हामीले यो कुरालाई हामीले हटाउनुपर्छ कि धेरै पैसा हुनु, धेरै धन सम्पत्ति कमाउनु चाहिँ मात्रै चाहिँ आशिष होइन रहेछ। हाम्रो काममा परमेश्वरले नजर चाहिँ लाउनु भएको छ कि छैन? यदि पैसा कमाउनु, पैसा धेरै आफूसँग हुनु नै आशिष हो भनेदेखिलाई यो वचन किन आयो होला? जस्तो कि पहिलो तिमोथी 6:10 धेरैजनाले सांसारिक सुख सुविधालाई आशिषसँग जोडेर व्याख्या गर्छन्। को चाहिँ एसीमा बस्ला, को चाहिँ सबभन्दा ठुलो घरमा बस्ला, को चाहिँ कारमा हिँडेको छ, को चाहिँ बाइकमा हिँडेको छ, यस्तै यस्तै चाहिँ आउला। 1 तिमोथी 6:10 यसरी लेखिएको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय खोजेका छन्। साँच्चै पैसा नै चाहिँ आशिष हो भनेदेखिलाई परमेश्वरले भन्नुहुन्छ तिमीहरू जाऊ, पैसा कमाऊ, व्यापार गर, यो भन्नुहुन्थ्यो। तर परमेश्वरले यहाँ आफ्नो वचनमा भन्नुहुन्छ रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो भनेर चाहिँ भन्छ। र अझ धनी मानिसहरूको कुरा गर्दाखेरि यसले मत्ती 19:23-24 भन्नुभएको छ, धनी मानिस स्वर्गको राज्यमा प्रवेश गर्नु गाह्रो छ, किनभने धनी मानिस स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा सियोको नात्रेबाट बरु ऊँटलाई छिर्न चाहिँ सजिलो हुन्छ। अनि हामी देख्छौँ जब धनी मानिसहरूलाई अनि सांसारिक तवरले सोचिन्छ, ओहो यो मान्छे कति धेरै धन सम्पत्ति, कति धेरै आशिषमय जीवन होला उसको, हामी त्यो सोच्छौँ। तर त्यो धनको पछाडि सायद हुनसक्छ उसले अवैध रूपमा कमाएको धन पनि हुनसक्छ, उसले कसैको हत्या गरेर कमाएको पैसा हुनसक्छ, उसले घुस खाएर कमाएको पैसा हुनसक्छ। आज हाम्रो देशमा भ्रष्टाचारको कुरा यति धेरै छ, घुसखोरीको कुरा यति धेरै छ, कमिसनको खेल यति धेरै छ। त्यसरी कमाएको पैसालाई के हामीले ओहो कति आशिष भनेर हामीले भन्न मिल्छ होला? कसैले गैर कानुनी रूपमा कमाएको पैसालाई हामीले आशिषसँग जोड्न मिल्छ? कदापि पनि मिल्दैन। त्यस कारणले हामीले झट्ट हेर्दाखेरि राम्रो लाउँदै खाँदै हिँडेको मान्छेलाई मात्रै आशिषित भनेर हामीले भन्न छोड्नुपर्छ। अर्को कुरा चाहिँ लुका 6 एउटा बडो मजाको कुरा छ। लुका 6 हामी हेर्छौँ त्यहाँ येशूले पहिलो नम्बरमा नि के भन्नुभएको छ भने उहाँले त गरिबहरूलाई आशिष दिनुभएको छ। लुका 6:20 तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। 21 धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट खानी तिमीहरूका नाउँले अपमान गर्नेछन्। त्यस दिन रमाऊ र खुसी रहौ, र किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हालेलुया। हेर्नुहोस् प्रभु येशूले कसलाई आशिषित भनिराख्नु भएको छ भन्दाखेरि दीनहरूलाई, दरिद्रहरूलाई, दुखीहरूलाई। किन उहाँले यहाँ भनिदिनुहुन्छ परमेश्वरको राज्य चाहिँ तिमीहरूकै हो। तिमीहरू अहिले भोकाउनेहरू, तिर्खाउनेहरू,
तिमीहरू तृप्त हुनेछौ भन्नुहुन्छ यहाँ। अनि कहिले कहिले हाम्रो इसाई उसमा पनि म कहिले कहिले देख्छु, कोही सतावटमा परेको छ भने, कोही अगुवा कोही अलिक दुःखमा परेको छ भने मान्छेले कुरा पो काट्छन्, सायद उसले पाप गरे होला, त्यस कारण परमेश्वरले दण्ड दिनुभयो। कोही थिचोमिचोमा खेदोमा सतावटमा परेको अगुवा छ भने सायद उसले प्रार्थना कम्ती गर्यो होला, त्यही भएर उसले चाहिँ यो सतावट पाइरहेको छ। प्रार्थना गरेको थियो भने त सायद यो परीक्षाबाट उम्किन्थ्यो होला। यो खालको एकदमै अप्ठ्यारो किसिमको सुन्दै नसुन्ने, एउटा साँचो इसाईले यसरी बोल्नै नसक्ने कुराहरू बेला बेला हामी सुन्छौँ। दुःखमा परेको मान्छेलाई, सङ्कष्टमा परेको मान्छेलाई, ख्रिस्टको निम्ति खेदमा परेको मान्छेलाई कहिले कहिले त्यो त प्रार्थना नगरे होला, परमेश्वरले उल्टी दण्ड पो दिएको होला, त्यसरी हामी व्याख्या गर्छौँ। यो चाहिँ ठुलो मूर्खता भनेर भन्छु म। यसले चाहिँ यहाँ भनिराख्नु भएको छ, दुःखमा परेका तिमीहरू आशिषित, किनभने स्वर्ग राज्य चाहिँ तिमीहरूको हो। अनि मेरो नाउँमा खेद निन्दा सतावटमा पर्नेहरू तिमीहरू त झन् इनाम पाउनेछौ स्वर्गमा। हेर्नुहोस्, यसुले आशिषित कुरालाई चाहिँ कसरी यहाँ प्रमोट गर्दै हुनुहुन्छ। अनि लुका 16:19 एउटा खण्ड हामी भेट्छौँ। त्यहाँ गरिब लाजरसको यो संसारको यति दयनीय जीवन बाँचेको कुरा हामी देख्छौँ। त्यो खण्ड तपाईँहरूले आफै हेर्नु होला, म सरसर्ती यहाँबाट बताइदिन्छु। एउटा धनी मानिस थियो, ऊ चाहिँ एकदमै मौज मजा अनि ऐश आरामको जिन्दगी थियो। अहिलेको संसारमा सोच्ने हो भने सबभन्दा ऐश आरामको जीवन के होला? तपाईँ काहीँ हिँड्नले आफ्नै प्राइभेट जेट होस्, 5 तारा रेस्टुरेन्ट मात्रै तपाईँको खाजा खाना होस्, कोठामा एसी, हरेक सेवा सुविधा, हरेक सुख सुविधा, केही कमी छैन। त्यस्तै त्यो बेला पनि एउटा धनी मान्छेको कुरा यहाँ बाइबलले गरेको छ। ऊ एकदम मौज मजामा रमाइलो गरेर बाँच्थ्यो। तर उसकै छेउमा एउटा लाजरस बिरामी, घाउै घाउले भरेको गरिब, अनि उसले कहिल्यै पनि त्यो लाजरसलाई राम्ररी खान दिएको, कहिल्यै उसलाई सहानुभूति दिएको कुरा बाइबलमा छैन। लाजरस बिचरा आफ्नो गरिबीपनमा नै मर्यो। उसको जिउको त्यो घाउ निको नहुँदै लाजरस मर्यो। र त्यो धनी मानिस पनि पछि मर्यो, अजम्बरी त कोही पनि छैन। अनि जब स्वर्गमा चाहिँ पुग्दाखेरि, जब त्यो धनी मानिस चाहिँ नर्कमा तडपिरहेको थियो आगोमा, उसले यसो हेरेर त अब्राहमको काखमा देख्यो, जिन्दगीभरि पर बसेर जसको घाउ चाहिँ कुकुरहरूले चाट्थ्यो, लाजरसको त्यो अवस्था विचार गर्नुहोस्। ऊ कति असहाय होला। कोही आएर त्यो कुकुर धपाइदिने मान्छे पनि छैन, कोही झिँगा धपाइदिने मान्छे पनि छैन। उसको घाउलाई कुकुरहरूले चाटिदिन्थ्यो अनि उसको गरिबीमै त्यो मान्छे मर्यो। तर स्वर्गमा चाहिँ उसले त्यो ठाउँ पायो। अनि त्यो धनी मानिसले जब आफू एकदमै पीडामा वेदनामा पाउँछ अनि उसले अब्राहमले भन्छ, पिता लाजरसलाई पठाउनुहोस्, मलाई उसको औँलाको टुप्पोबाट यस्तो थोपाहरू पानी मेरो जिब्रोमा शीतल गर्नलाई यहाँ ठाउनुहोस् भन्दाखेरि त्यहाँ उसले जवाफ पाउँछ कि हामी बिचमा चाहिँ एउटा यस्तो धाँधो छ, त्यो धाँधो चाहिँ केहीले पनि पुर्न सक्दैन, न हामी त्यहाँ आउन सक्छौँ न तिमी यहाँ आउन सक्छौ। अनि त्यो धनी मानिसले भन्छ, त्यसो भए पठाइदिनुहोस्, संसारमा मेरा दाजुभाइ छन्, परिवार छन्, उनीहरूले चाहिँ कम्तीमा तपाईँमाथि विश्वास गरून्, परमेश्वरलाई चिनुन् र उनीहरूले चाहिँ यो मैले जस्तो सङ्कष्ट भोग्नु नपरोस्। अनि यो अब्राहमबाट जवाब पाउँछ कि अगमवक्ताको पुस्तक त्यहाँ छन्, अहिलेलाई भन्यो भने बाइबल हाम्रो माझमा छ। यो कुरालाई हेरेर विश्वास गरेनौँ भने कोही यहाँबाट जीवित भएर गएर प्रचारै गरेर पनि उनीहरूले विश्वास गर्नु होला छैनन् भन्ने जवाब चाहिँ पाउँछ। मैले जोड्न खोजेको कुरा चाहिँ कति मात्रै हो भने, लाजरस एउटा गरिब असहायमा मर्यो, तर पनि उसले चाहिँ
स्वर्गमा ठाउँ पायो। हालेलुया। यस कारणले आज हाम्रो समाजमा पनि कतिपय प्रभुका जनहरू गरिबी मरिराखेका हुन सक्छन्। आफ्नो असहायपनामा लड्दै सङ्घर्ष गर्दै आफ्नो प्राण त्याग्नु परेको हुनसक्छ। तर त्यसको मतलब तपाईँ हामीले यसरी नसोचौँ यो मान्छेले सायद दण्ड पो पाएको हो कि यो मान्छे कति श्रापित पो भएर हो कि, त्यसो होइन। ती गरिबहरूलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गमा ठाउँ सुरक्षित राख्नुभएको छ। हालेलुया। अब हामी अगाडि बढ्छौँ सम्पन्नताको विषयमा। जस्तो हाम्रो जीवनमा कति सम्पत्ति भयो भने चाहिँ हामी खुसी हुन्छौँ। मान्छेलाई सधैँ यो कुराको एउटा फिक्री हुन्छ जस्तो लाग्छ मलाई कि मसँग अझै बढी भए हुन्थ्यो। केही पनि नहुने त सायद हामी कोही पनि छैनौँ। तपाईँ हामी इसाई त झन् म त केही नभएको मान्छे त हामी त भन्नु मिल्दैन। हामीले हाम्रो जीवनमा पाएको सबभन्दा ठुलो आशिष भनेको के हो त भन्दाखेरि चाहिँ प्रभु येशू हो। आमेन। हाम्रो जीवनमा हामीले पाएको सबभन्दा ठुलो आशिष भनेको चाहिँ प्रभु येशू हो। अनि हृदयमा येशूको वचन, जीवनमा येशूलाई लिएर हिँड्ने मान्छेले चाहिँ म त केही नभएको मान्छे, म त एकदमै असहाय भनेर चाहिँ भन्छ जस्तो मलाई लाग्दैन। र तपाईँ हामी त्यसो भन्नेवाला पनि छैनौँ। होला सांसारिक कुराहरूमा घटी-कमी तलमाथि होला, तर स्वर्गीय आशिषको कुरालाई हेर्ने भने चाहिँ तपाईँ हामी कोही पनि घटी-कमी छैन। हालेलुया। हामी एकजना, हामी हरेकजना चाहिँ स्वर्गीय आशिषमा चाहिँ बराबर हो। अनन्त जीवन सबैलाई बराबर हो। मुक्ति अनि उद्धार सबैलाई बराबर हो। येशूले दिनुहुने त्यो शान्ति, त्यो आनन्द सबैलाई बराबर हो। भन्नुहोस् ल, बराबर हो। कोही घटी-कमी छैन। यो संसारमा छ घटी-कमी। झन् इसाई नहुँदा त यहाँ त कतिपय इसाई पनि हुन्छन् भन्ने सुनेको छु। जातले पनि तलमाथि हुने, वर्गीय द्वन्द, जग्गा हुने जग्गा नहुने, पैसा हुने पैसा नहुने, अनि लैङ्गिकतामा पनि विभेद, पुरुषहरूलाई बढी प्राथमिकता, महिलाहरूलाई खासै हुँदैन। धेरै थुक्छ, अमेलता बेमेलता संसारमा धेरै छ। तर इसाई भएकाहरू, यसुमाथि विश्वास गर्नेहरू, यसुले आफ्नो मुक्तिदाता सम्झेर हिँड्नेहरू चाहिँ स्वर्गीय आशिषमा चाहिँ सबैजना बराबर हो, इक्वल हो। अनि मैले भन्दै थिएँ सांसारिक सम्पन्नताको कुरामा कि हामी सोच्छौँ मसँग अझै पुग्या छैन जस्तो, मसँग अझै भए हुन्थ्यो। त्यो लोभ लालच मान्छेमा हुन्छ। तर बाइबलले अर्थात् प्रभु येशूले, परमेश्वरले हामीलाई कसरी सोच्नुपर्छ सम्पन्नताको विषयमा भन्ने कुरा चाहिँ हामी हरेक हप्ता यहाँ प्रार्थनामा अन्तिम हामी प्रभुको प्रार्थना गर्छौँ। एउटा लाइन छ त्यहाँ, आज हामीलाई हाम्रो दिनको रोटी दिनुहोस् भन्छौँ। हरेक हप्ता भन्छौँ। घरमा पनि त्यो प्रार्थनालाई दोहोऱ्याउनुहुन्छ भने त्यो उच्चारण हामीले गरिराखेका हुन्छौँ। प्रभु मलाई दिनको रोटी दिनुहोस्, दिनको रोटी दिनुहोस् भने आउँछौँ। र प्रभुले दिइराख्नु भएको पनि छ। त्यहाँ खानै नपर्ने कोही छौँ होला, छैन। तर पनि हामी सन्तुष्ट छैनौँ। ल, यो गल्ती हो कि हामीले परमेश्वरलाई प्रार्थनामा प्रभु हामीलाई दिनको रोटी दिनुहोस् भनेका छौँ। यसोले सिकाउनु भएको पनि त्यही हो। तिमीले चाहिँ दिनको रोटी माग, अर्थात् सबभन्दा पहिले चाहिँ उहाँको राज्य र धार्मिकता खोजी गरेर अरू त सबै थपिन्छन्। पहिला यो संसारको मान सम्मान, हरेक कुरा, धन सम्पत्ति त्यो खोज्ने होइन, तर पहिले चाहिँ उहाँको धार्मिकता,
अनि उहाँको राज्यको खोजी गर। किनभने तिमीहरू चाहिँ परमेश्वरले भन्नुभएको ढुङ्गेर भन्दा बढी मूल्यका छौ। तिमीहरूको कपालको एक एक टुक्रा काउन्ट गरिएको छ। मैदानको त्यो एउटा घाँस फुल्दाखेरि कति राम्रो देखिन्छ। मैदानको घाँस फुल्दाखेरि कति राम्रो देखिन्छ। अब एउटा गुलाबकै फुल सम्झिनुहोस् न, मैदान पनि किन जाने, गमलामा एउटा गुलाबको फुल फुल्दाखेरि कति राम्रो देखिन्छ। त्यो चाहिँ परमेश्वरले पहिराउनु हो भने क्या, त्यो फुल त एउटा हरियो डन्ठा मात्रै हो, काँडे काँडाले भरिएको पत्ता मात्रै हो। यदि गुलाबको फुलमा त्यो फुल चाहिँ नफुल्ने हो भने गुलाबलाई मान्छेले मन पराउँथ्यो होला। त्यो त काँडाले भरिएको छ, हाँगाहरू पत्ताहरू काँडाले भरिएको छ, त्यो त मान्छेले मास्नतिर लाग्थ्यो नि। तर परमेश्वरले अचम्मको काम के गर्नुभएको छ भने त्यो काँडा घारीलाई चाहिँ उहाँले चाहिँ फुलले पहिराउनु भएको छ। हालेलुया। त्यो फुलले पहिराएपछि त्यो गुलाब कति सुन्दर भएको। अनि बाइबलले हामीलाई त्यही कुरा बताउँछ। त्यो एउटा सुकिजाने घाँस, त्यो एउटा काँडा घारीलाई परमेश्वरले यस्तो मजाले पहिराउनु भयो। ए अल्प विश्वासीहरू, तिमीहरूलाई झन् कति बढी पहिराउनुहुन्छ होला भने चाहिँ बाइबलले हामीलाई सिकाउँछ। त्यस कारणले हामीले हाम्रो प्रार्थनामा परमेश्वर मलाई पैसा दिनुहोस्, पैसा दिनुहोस्, परमेश्वर मलाई जग्गा जमिन दिनुहोस्, धन सम्पत्ति दिनुहोस् भन्नु चाहिँ जायज छैन भन्न खोजेको मैले चाहिँ। तपाईँ हाम्रो प्रार्थनामा परमेश्वरसँग माग्दाखेरि हामी के माग्छौँ? सुस्वास्थ्य, दीर्घायु, परीक्षाबाट बस्नलाई, शैतानबाट बस्नलाई हाम्रो प्रार्थना त प्रायः यस्तै नै हुन्छ होला। तर म परमेश्वरलाई मागेरै धनी हुन्छु, परमेश्वरसँग म उपवास बसेर चाहिँ म सम्पत्ति माग्छु भन्ने खालको सोच कतै हामी भित्र छ भने त्यो चाहिँ गलत हो। यसोले हामीले सिकाउनु भयो प्रार्थनामा, हे पिता हामीलाई 3 दिनको रोटी दिनुहोस्। त्यसै गरी हितोपदेश 30 अध्यायको 8-9 पदलाई चाहिँ हामी खोल्नेछौँ सबैले। हितोपदेश 30 अध्यायको 8 र 9। ल 8 चाहिँ दिदीबहिनीहरूको तर्फबाट पढिदिनुहोस्, 9 चाहिँ दाजुभाइहरूको तर्फबाट पढिदिनुहोस्। किनभने मसित धेरै भयो भने म तपाईँलाई इन्कार गरौँला र यसो भनौँला प्रभुको हो, र यदि म दरिद्र भएँ भने म सोध्न लागौँला र परमेश्वरको नाममा कलम लगाउँला। आमेन। आमेन। ल यो ठाउँमा हेर्नुहोस्, हामीले कसरी सोच्नुपर्छ भन्ने कुरा चाहिँ एउटा एकदमै गतिलो पद चाहिँ यहाँ छ। परमेश्वरले हामीले चाहिँ के चाहिँ भन्नुपर्छ अरे भने असत्यता र झुटा कुरा मबाट टाढी राख्नुहोस् है। किनभने परमेश्वर झुटो परमेश्वर हुनु न, झुटलाई उहाँले चाहिँ घृणा गर्नुहुन्छ। न त मलाई दरिद्रता न त धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल 2 दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु परिशुद्ध नाउँलाई अपमानित गरौँला भनेर चाहिँ यहाँ लेखिएको छ। सायद चाहिँ हामी विचार गरौँ, तपाईँहरू हामीलाई हरेकलाई 1-1 करोड पैसा थपक्कैले दिने हो भने हामी त्यो पैसालाई के गर्छौँ होला? त्यो पैसाले साँच्चै हामीलाई एकदमै खुसी बनाउँछ? त्यस्तो हुँदैन। बरु त्यो पैसाले अझै तपाईँ हामीमाथि खतराको सङ्केत चाहिँ दिन्छ। त्यो पैसा बोकेर हिँड्नु भने तपाईँको बाटोमा हत्या पनि हुनसक्छ है। ल तपाईँको हातको एउटा औँठी, तपाईँको घाँटीको एउटा सिक्री, त्यतिको लालचमा मान्छेले हत्या पनि गर्छ।
र बाइबल हामीलाई सिकाउँछ कि दिनको रोटी चाहिँ हामी मागौँ। सायद बाइबलले भनेको त्यो हुन पनि सक्छ। हामी एकदम धनी भयौँ, यसको जीवन हामी बाँच्न थाल्यौँ भने हामी मण्डली सायद आउनै छोड्छौँ होला। यो मण्डलीमा एसी नै छैन, यस्तोमा बसेर जिउरी घमाउन ल्याउनु भन्दा म घरमै बस्छु भन्ने हो। यस्तो आरामको जिन्दगी भयो भने ल। त्यसरी यहाँ पलेटी कस्दाखेरि खुट्टा दुख्छ। म पहिल्यैदेखि पलेटी कसेर बसेकोले होला मेरो दायाँ खुट्टाको गोलीगाँठा माथि चाहिँ त्यो छाला चाहिँ त्यो एकदम कडा छ क्या। अनि कालो कालो पनि भएको छ नि, सानो तिनो सिउले घोज्दैन पनि, कडा भएको थियो। अनि त्यो चाहिँ सायद पाहाडमा बस्दाखेरि अब पलेटी कस्दाखेरि अब सानो पिरामा हुन्थ्यो। अनि त्यो गोलीगाँठाको टुप्पो चाहिँ भुइँमै धसिन्थ्यो क्या। अनि अलिअलि जाँदो पनि पिँदिन्थ्यो उहिले। अनि जाँदो पिँदा त एकदम बल पर्छ नि त, बल पर्छ। अनि त्यो गोलीगाँठाको चाहिँ नि एक साइडको टुप्पो चाहिँ भुइँमा धस्रिएर अनि सङ्गति बस्दा पनि मेरो टाइम चाहिँ सकेछ, ठिकै छ। गुन्द्रीमा बस्दा पनि त्यो गुन्द्रीमा धसिन्छ। अनि त्यो चाहिँ कडा भयो क्या। मैले चाहिँ सोचेको थिएँ यो पछि काम गर्न छोडेपछि अर्थात् धेरै पलेटी कसरी बस्न छोडेपछि ठिक हुन्छ होला जस्तो लाग्थ्यो। तर अब यो 10-15 वर्षै भइसक्यो, पाहाडको जस्तो गरी पलेटी कसिएको पनि छैन। यहाँ त अब मजाले बसिन्छ, यस्तोमा बसेर त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो ठिक भएको छैन, यो यतिकै छ, यो एकदम कडा नै छ। हो त्यस्तै जब हामी सम्पूर्ण हुन्छौँ अनि परमेश्वरलाई भुल्ने चाहिँ धेरै चान्स हुन्छ। गोलीगाँठा धसाउनले म किन चर्च जानु, पलेटी कस्नुपर्छ, ढाड दुखेर हेरान, बस्ने कुर्सीहरू राम्रो छैन, यस्तो यस्तो खालको सोचेर आउलान्। धेरै धनी भयो भने तपाईँ मानव भोलि अरबपति हुनुभयो भने मसँग बोल्नुहुन्छ कि हुन्छ टुङ्गो चाहिँ। म पनि त्यस्तै भयो भने बाबुमा पनि तपाईँसँग बोल्दिनँ कि। मेरो बोल्ने मान्छे छ ठुल्ठुलो मान्छे मात्रै, फुर्सदै छैन। सानोतिनो मान्छे गफर्ने फुर्सदै छैन। हो त्यस्तो नहोस्, किनभने परमेश्वरले चाहिँ हामीलाई सबभन्दा असहायहरूलाई हेर्नलाई, सबभन्दा गरिबहरूको हेरचाह गर्नलाई उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। अनि तपाईँ हामी अति नै धनी भयो भने के हामी हाम्रो वरिपरिका छिमेकीहरूको माझमा हामी सेवा गर्न सक्छौँ होला? हामी एसी भएको कारमा मात्रै हिँड्न थाल्यौँ भने के सानोतिनो झोपडीहरूमा गएर सङ्गति गर्न सक्छौँ होला? यस्तो अवस्था पनि आउनु फेरि छैन। अब मलाई सबको परमेश्वरको दरकारै छैन मेरो जीवनमा, किनभने उपचार गर्नलाई 100 डक्टर छन् सम्पर्क। कहीँ केही गर्नु पर्दैन। हरेक इन्सपेक्टर हरेक वकिललाई चिनेको छ। हरेक मुद्दाको फैसला आफ्नो दिन आउँछ हो कि न, पैसा भएपछि त तपाईँले अन्य अत्याचारै गरे पनि मुद्दाको फैसला तपाईँको पक्षमा हुने कुरा चाहिँ कन्फर्म नै छ नेपालमा। अनि त्यस्तो हुन थाल्नु तपाईँको जीवन आशिषित हुन्छ त? पैसाले न्याय किन थाल्नु पाउने त्यो आशिषित हुन्छ होला? त्यो हुँदैन। त्यस कारणले तपाईँहरूले एकदमै धनी हुने त्यो लालच नगरौँ। हाम्रो ज्ञान सिकियो, त्यसबाट आफ्नो परिवारलाई चाहिने पैसा कमाउने, दशांश दिनु पनि परमेश्वरलाई दशांश दिने, आफूले सकेको मान्छेलाई सहायता गर्ने, प्रार्थनाको जीवन बिताउने, यसले दिनुभएको त्यो आनन्द बोकेर हिँड्ने, यसले दिनुभएको त्यो शान्तिको जीवन बाँचेर हिँड्नुभन्दा ठुलो आशिष यो संसारमा छैन। आमेन भन्नुहोस् ल। उजाड स्थानमा एउटा कुरा म तपाईँलाई भन्छु। इजरायलीहरू मिश्रबाट दासत्वबाट छुटकारा भएर उजाड स्थानमा आउँदा उनीहरू जब भोकाए, खाएर उनीहरूले मासु खानु मन लाग्यो। अनि त्यो मनमा परमेश्वरले झार दिनुहुन्थ्यो। तर अचम्मको कुरा चाहिँ के हो भने उनीहरूले त्यो मनमा 3-4 दिन पुग्ने गरी बटुल्न पाउँदैन थियो क्या। एक दिनको लागि मात्रै बटुल्न पाउँथ्यो। अनि परमेश्वरले आज्ञा पनि गर्नुभएको थियो, तिमीहरूले
एक दिनको लागि मात्रै बटुल्नु, आज बटुल्नु भोलिसम्म नउबार्नु। तर कोही कोही लोभी थिए, भनेको भन्दा बढी बटुले। अब भोलि फेरि मन झर्छ कि झर्दैन थाहा भएन, बरु बचाएर पनि राखे। तर सबैले बटुलेर ल्याउँदाखेरि धेरै बटुल्नेको थोर पनि भएन, थोर बटुल्नेको धेर पनि भएन, बराबर पो भएछ। तर कसैले उबारे, तर उबारेको के भयो? भोलिपल्ट हेर्दाखेरि त त्यसमा त किरा पो परिरहेको छ। उनीहरूले हरेक दिन त्यो मन नबटुल्नुपर्छ, हरेक दिन। यो कनेक्सनलाई हेर्नुहोस् है। यसोले के भन्दै हुनुहुन्छ? हे पिता, हामीलाई दिनको रोटी दिनुहोस्। हितोपदेशमा हामीले हेऱ्यौँ, प्रभु मलाई गरिब पनि नबनाउनुहोस्, धेरै धनी पनि नबनाउनुहोस्, तर मेरो दैनिक भोजन चाहिँ दिनुहोस्। अनि परमेश्वरको काम हेर्नुहोस्, इस्रायलको जीवनमा उजाड स्थानमा मन्न एक दिनको लागि मात्रै पाउँथ्यो। त्यस कारणले हाम्रो छुटाउनु हुने परमेश्वरमा त हामी भरोसा गर्छौँ भने चाहिँ आजको दिन हामीसँग पर्याप्त छ भन्छ बाइबलले। भोलिको दुःख भोलिले नै फिक्री छ। आजको दुःख चाहिँ पर्याप्त छ है ल। भोलिको फिक्री भोलिलाई नै गर्न दिनुहोस्। आजको फिक्री पर्याप्त छ। परमेश्वरले यदि आज हामीलाई नाङ्गो राख्नुभएको छैन, यदि परमेश्वर आज हामीलाई भोको राख्नुभएको छैन भने त्यो नै हो आशिषित जीवन। किनभने हामीसँग चाहिँ येशू हुनुहुन्छ। हालेलुया। सबभन्दा ठुलो आशीर्वाद त्यो। र यसमै म अर्को जोड्न मात्रै चाहेको, याकुब 4 2 र 3 चाहिँ हामीले मागेर पनि नपाउने भन्ने खालको कुराहरू चाहिँ छ। त्यहाँ यसरी लेखेको छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ भन्छ। हत्या गर्छौ, लोभ गर्छौ भन्छ। हत्या भनेको चाहिँ कसैलाई खुकुरीले काटेर मात्रै हत्या हुन्छ भन्ने होइन। तपाईँले मनमनमा कसैलाई सराप्नुहुन्छ, मनमनमा कसैलाई त्यो त मरे पनि हुने भन्ने खालको सोच, त्यो लेभलको घृणा गर्नुहुन्छ भने नि त्यो नै हत्या हो। बाइबलले हामीलाई घृणा गर्न चाहिँ सिकाउँदैन, बाइबलले हामीलाई प्रेम गर्न सिकाउँछ। तर संसारमा त्यस्तो हुन्छ, यति साह्रो घृणा गर्छन् मान्छेले एकअर्कालाई कि खुकुरीले चाहिँ काट्दैनन्, तर मनमा चाहिँ यो मान्छे बरु मरे पनि हुने भन्ने सोच्छन्। हो, त्यो लेभलको घृणा गर्नु भनेको चाहिँ त्यो हत्या नै हो। त्यस्तै हामी परिवर्तित जीवन बाँचेकाहरू पनि कहिले हामी त्यस्तै सोचमा हामी बस्न सक्छौँ। त्यसलाई हामी माथि उठ्नुपर्छ भनेपछि उनीहरूले चाहिँ तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ भन्छ। अब फेरि माग्छौ भन्ने कुरा भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ भनेर चाहिँ भन्छ। हामी परमेश्वरसँग माग्नुपर्ने चाहिँ दिनको रोटी र अरू जति पनि कुरा परमेश्वरले हामीलाई दिनुभएको छ, ज्ञान, सिप, नलेज, धन सम्पत्ति, मान्छेहरू, असल आचरण, जे पनि दिनुभएको छ परमेश्वरले, त्यो चाहिँ तपाईँ हाम्रै लागि होइन क्या। तपाईँले सधैँ सोच्नुपर्छ, मसँग 2 पैसा बढी छ भने, अर्थात् म कसैभन्दा अलिकति राम्रो जिन्दगी बाँचिरहेको छु भने अब मेरो काम के हो भन्दाखेरि चाहिँ मभन्दा कमजोर मान्छेलाई सेवा गर्नलाई परमेश्वरले त्यो ठाउँमा पुर्याउनु भएको। आज कोही सरकारी कर्मचारी हुनुहुन्छ भने, अर्थात् कुनै पनि ठाउँमा तपाईँ जागिर गर्दै हुनुहुन्छ भने तपाईँले काम गर्ने, महिनामारी चाहिँ पैसा थाप्ने, त्यति मात्रै तपाईँको काम होइन। तपाईँले दिनभरि काम गर्नुहुन्छ त्यो त अरूको काम गर्दै हुनुहुन्छ नि। सायद कोही ब्याङ्कमा काम गर्नुहुन्छ, ब्याङ्कमा अरूलाई सेवा दिइराख्नु भएको छ, कुनै अफिसमा बसेर मान्छेलाई सेवा दिइराख्नु भएको छ। तपाईँले त्यो सोच्नुपर्छ, म परमेश्वरको सेवा गर्दैछु। महिनाभरि तपाईँले कमाएको पैसाबाट तपाईँ जब तलब थाप्नुहुन्छ, दशंश छुट्याउनुहुन्छ, अर्थात् चर्चलाई कोही पैसा छुट्याउनुहुन्छ, त्यो पैसाले परमेश्वरको कति धेरै कामहरू भइरहेको हुन्छ। त्यसरी कमाएको पैसाले तपाईँले आफ्नो परिवारलाई पाल्नुहुन्छ, आफ्नो छिमेकीहरूसँग त्यो कुरा, त्यो खुसी होस्, त्यो दुःख होस्, त्यो बाँडचुँड गर्नुहुन्छ। परमेश्वरको सेवा यो नै हो। तपाईँ हामीले आशिषित जीवन बाँच्न थालेदेखि एउटा परिवर्तन चाहिँ के आउँछ भने
हामीले गरेको हरेक काममा हामी आशिष देख्न थाल्छौँ। हामीले कमाएको पैसाबाट पनि मान्छेको सेवा भइरहेको हामी देख्न थाल्छौँ। हामीले बोलेको कुराहरूबाट पनि मान्छेलाई आशिष भइरहेको कुरा हामी देख्छौँ। हामी कसैलाई भेट्दा, कसैसँग बोल्दा, जेसुकै गर्दा पनि तपाईँ आशिष बाँडिराख्नुहुन्छ। यसोले चाहनुभएको त्यो आशिषित जीवन पनि त्यही नै हो। आमेन। अब म अन्तिमतिर जान्छु। केही आशिषित मानिसहरूको बारेमा म तपाईँलाई संक्षेपमा बताउँछु। नोह आशिषित मान्छे थिए, तर उसले जीवनमा धेरै कष्टहरू भोग्नु पर्यो। उसले परमेश्वरबाट आज्ञा पाएर ढुङ्गा बनाउँदै गर्दाखेरि उसलाई धेरै गिल्ला गरे मान्छेले, बोला के बनाएको भने, तर आखिरीमा नोहको परिवार चाहिँ बाँच्यो। आशिषको पिता, विश्वासको पिता भनेर हामी अब्राहमलाई चिन्छौँ। अब्राहमको जीवनलाई यसो विचार गर्नुहोस्। अब्राहम परदेशी मान्छे थियो। ऊ बेबिलोनमा जन्मेको मान्छे, परमेश्वरको आज्ञामा जीवनभरि यात्रा गर्यो र प्रतिज्ञाको देश उता पुग्ने कुरै भएन। उसको सन्तानलाई प्रतिज्ञा चाहिँ भयो, तर उता एउटा सुकुमासी भएर मर्यो। आफ्नो श्रीमती मर्दा गाड्ने उसको जमिन पनि थिएन। श्रीमती मरेर लास ल्याउँछ, त्यतिखेर उसले जमिन खोजेर जमिन किनेर अनि आफ्नो श्रीमतीलाई गाड्यो। त्यो अवस्था विचार गर्नुहोस्। भूमिहीन जीवन, एउटा परदेश जस्तो जीवन। अनि वृद्धावस्थासम्म हुँदा पनि उसको सन्तान थिएन। उसको पीडा कस्तो थियो होला। अनि ऊ कति कमजोर थियो भने एकचोटि मिश्रमा जाँदाखेरि उसको श्रीमती एकदमै राम्री थियो। अनि उसले आफ्नो श्रीमतीलाई चाहिँ भन्छ, कि मेरो बहिनी हो भनेर यहाँ भन्नुहरूलाई, नत्र मलाई यहाँ सिद्ध्याउँछन्। ऊ डराएर। अब्राहम त्यस्तो भयङ्कर मान्छे थिएनन् रहेछ। तपाईँ हामी जस्तै डराउने, तपाईँ हामी जस्तै कमजोर मान्छे रहेछन्। तर उसले परमेश्वरमाथि विश्वास गरे कारणले चाहिँ आशिषको पिता बन्यो। परमेश्वरले चाहिँ अब्राहमलाई धीरे धीरे आशिष दिनुभयो। अनि आज पनि हे अब्राहमको परमेश्वर भनेर हामी भन्छौँ। याकुबको कुरा थोरै गर्न चाहन्छु। याकुब पनि आफ्नो जीवनमा यात्रा गरे। याकुबको पीडा कस्तो थियो होला तपाईँले विचार गर्नुहोस्। जब उसको छोरा चाहिँ उसले एकदम प्रेम गरेको योसेफ मारियो भन्ने खबर उसँग पुग्छ। उसले जीवनभरि अफसोसमा बितायो, तर जीवनको अन्तिम घडीमा फेरि आफ्नो छोरासँग भेट्यो, खुसी भयो। त्योभन्दा पनि अझ अरू कुरा, 14 वर्षसम्म आफ्नो मामाको घरमा चाहिँ के गर्यो याकुबले? गोठालोको काम गर्यो। 14 वर्षसम्म हेर्नुहोस्, एउटा नोकर जस्तै भएर काम गर्यो। पनियल भन्ने ठाउँमा स्वर्गदूतसँग कुस्ती भयो। उसको कुस्ती गरेर के भयो? उसको यो ढोड्नसँग अर्थात् यस्तो कता एउटा भाग कम्मरको गेडी खुस्कियो भन्छ। कम्मरको गेडी खुस्किएको मान्छे हामी जस्तो लमक हिँड्न सक्छ होला। त्यो घटनादेखि यता याकुब जीवनभरि खोजेर हिँड्यो, अपाङ्ग जस्तै भएर। अब के त्यति धेरै दुःख भएको मान्छेहरूलाई हामीले श्रापित भन्नु मिल्छ त? बाइबलले त उनीहरू त आशिषित थियो भन्छ। आज पनि हामी भन्छौँ हे अब्राहमका परमेश्वर, हे याकुबका परमेश्वर भन्छौँ। तर उनीहरूले जति दुःख हामीले भोग्यो भन्छ। आशिषित मान्छेको जीवनलाई त्यसरी योसेफ आशिषित मान्छे थियो नि, तर उसको हालत के भयो? आफ्नै दाजुभाइहरूले बेचे, झन्डै मारे, अनि झुटो गवाईमा चाहिँ फसाएर ऊ जेल बस्नु पर्यो। तर बाइबलले एउटा कुरा चाहिँ के भन्छ भने, योसेफको घरमा तपाईँले घर मजाले पढ्नुहोस्, त्यहाँ पटक पटक चाहिँ बाइबलले घोषणा गरेको छ कि योसेफको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। सुरुमा पनि हामीले वचन पढ्यौँ, परमेश्वरको मुख हामीतिर चम्किराख्नु भने चाहिँ त्यो योसेफ जेलमा हुँदा पनि परमेश्वरको मुहार चम्किरहेको। योसेफ खाल्डोभित्र जागिँदा पनि परमेश्वरको मुहार योसेफतिरै थियो। दासत्वमा आफ्नै दाजुले बेच्दा पनि योसेफमाथि चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर। त्यस कारणले मैले सुरुमा पनि भने हाम्रो अवस्था जस्तो के होस्, परमेश्वरले हामीलाई हेरिराख्नुभएको छ भने त्यो नै हो आशिषित जीवन। दाउद पनि आशिषित मान्छे थिए, तर उसले जीवनको धेरै दुःख भोग्यो, र अहिले म चर्चा गरिनँ। अयुब धर्मी मानिस थियो। आफ्नो छोराछोरी कतै पाप गर्छन् कि भनेर होम बलि चढाइबस्थ्यो, तर उसकै छोराछोरीको वंशनाश भयो। उसको यति धेरै सङ्घर्ष उसले चाहिँ भोग्नु पर्यो, तर अन्तिममा गएर उसले आशिष पायो।
त्यसो मैले बार बार भन्न चाहेको कुरा चाहिँ यो संसारको सुख, यो संसारको समृद्धि सुख शैल मात्रै चाहिँ परमेश्वरको आशिष कदापि होइन। तपाईँ हामीले गरिबलाई देख्दैमा यो त श्रापित भएको हो कि धनीलाई देख्दैमा कति आशिषित भन्ने यदि यस्तो सोच छ भने त्यसबाट हामी मुक्त हुनुपर्छ र हामी आफैलाई पनि एउटा आशिषित मान्छेको रूपमा चाहिँ हामीले हेर्न सक्नुपर्छ। र आत्मिक आशिषहरू एफिसी 1 अध्यायको 1 देखि 14 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्छौँ कि परमेश्वरले चाहिँ हामीलाई सृष्टिभन्दा अगाडि नै हामीलाई चुन्नुभएको छ, छान्नुभएको छ र स्वर्गीय स्थानहरूमा आशिष दिनुभएको छ र अहिले चाहिँ महिनाको रूपमा चाहिँ पवित्र आत्मा दिनुभएको छ भनेर चाहिँ बाइबलले हामीलाई बताउँछ। पवित्र आत्माको छाप हामी लगाएका छौँ र अब हाम्रो इनाम चाहिँ हामी पछि पाउनेवाला छौँ। त्यो चाहिँ हाम्रो आत्मिक आशिष हो। हामीले मुक्ति उद्धार पाएका छौँ। परमेश्वर जुन दिनुभएको छ सबभन्दा ठुलो आशिष त्यो पनि हो। र अर्को चाहिँ उहाँले हामीलाई उत्तराधिकारी तुल्याउनु भएको छ, अधिकार गर्नेहरू उहाँले हामीलाई बनाउनु भएको छ। हामी चाहिँ अधिकारलाई पक्रिने मान्छेहरू हो। आमेन भन्नुहोस् त। अधिकार कस्तो कुरो? अधिकारको कुरामा अलिकति तपाईँलाई सम्झाइदिन्छु। अधिकार भनेको कति महत्त्वपूर्ण कुरा हो भने मानव यो मण्डलीमा यो भयो भने तपाईँ आउन पाउनुहुन्छ, यस्तो यस्तो भयो भने तपाईँ आउन पाउनुहुन्न भन्ने नियम क्लियर छ नि। र हामी आइरहेका छौँ, हामी त्यति भ्यालु हुँदैन। तर इन केस यस्तो अवस्था पनि आयो कि हामी यो मण्डलीमा आउन नपाउने भन्ने पनि एउटा घोषणा भयो भने त्यो हालत कस्तो हुन्छ? अधिकार गुमाउनु भन्ने। अर्थात् कुनै अफिस, कहिले म मेरो अफिसमा यसो बसेर सोध्छु, त्यो अफिसको हरेक कुनामा जाने, खाता हेर्ने, बस्ने त्यो अधिकार छ कि मसँग? तर जुन दिन म त्यो अफिसबाट बिदा हुन्छु अनि के हुन्छ मेरो? म त्यो अफिस पहिला जस्तो गरेर सुइगएर स्वाटै छिर्ने, आफ्नो कुर्सी कहाँ आउने झ्याप्पै बस्ने त त्यो गर्न पाउँछु? पाइँदैन। एउटा इक्जाम्पल मात्रै दिन खोजेको। तपाईँहरू कहाँ कहाँ विभिन्न कम्पनीमा कहाँ काम गर्नुहुन्छ होला। त्यो कम्पनीमा तपाईँको जागिर टुटेपछि त्यसको भोलिपल्ट तपाईँ जानुभयो भने अब के हुन्छ? तपाईँ त्यहाँ जानु पर्यो, कसलाई भेट्न चाहेको हो, किन भेट्न चाहेको हो, फर्म भर्नु पर्यो, अपोइन्टमेन्ट लिनु पर्यो, बाहिर बस्नु पर्यो। अनि त्यो मान्छेले पुग्छ भयो भने अब भित्र हुन्छ, नत्र त्यही मान्छे बाहिर आउँछ, भेट्छ त उसले बाहिरै पठाउँछ। ढुका पनि भित्र छिर्ने अधिकार गुमाउनु हो। यसलाई नराम्रो रूपमा पनि नलिउँ, किनभने अवकाश त हरेकले पाउनुपर्छ नि। जीवनभरि कामै गर्ने पनि होइन, जीवनमा कुनै न कुनै बेला त अवकाश त पाउनै पर्छ। तर मैले अलिकति अधिकारसँग जोडेको कुरा हो। अधिकार गुमाएदेखि अधिकार गुमाउनु चाहिँ एकदमै नराम्रो हो। तर यो संसारको अधिकारहरू त आफ्नै प्रकारको हुन्छ, त्यो तपाईँले आफ्नै हिसाबले बुझ्नु होला। तर जब स्वर्गीय अधिकारहरू गुमाउनुहुन्छ नि, त्यो चाहिँ एकदमै घातक हुन्छ तपाईँ हाम्रो लागि। स्वर्ग राज्यमा पुगेर प्रसन्न भएर स्वर्ग छिर्ने बेलामा प्रभु यीशुले म तँलाई चिन्दिनँ भन्नुभयो भने बडो गाह्रो हुन्छ। मलाई त्यो वचनले चाहिँ एकदमै तर्साउँछ। वचन पनि बोलो, आराधना पनि गरौँ, सङ्गति पनि गरौँ, सकिन्छ सबै गरेछ। कतै त्यहाँ माथि पुगेर स्वर्ग छिर्ने बेलामा यसुले म चाहिँ तँलाई चिन्दिनँ भन्नुभयो भने त्योभन्दा ठुलो अधिकार गुमाउनु केही पनि होइन। त्यस कारणले आशिषित मान्छे तपाईँ हामी हो भनेदेखिलाई तपाईँ हामी चाहिँ अधिकारलाई पक्रिने मान्छेहरू हो। स्वर्गीय अधिकार, जुन अधिकार चाहिँ कसैले पनि खोज्न सक्दैन। अनि त्यो अधिकार पाउनु चाहिँ हाम्रो जीवनको सबभन्दा उत्तम लक्ष्य पनि हुनुपर्छ। त्यो चाहिँ मैले आत्मिक आशिषको कुराहरू गर्दैछु। अब हामी भजन सङ्ग्रह 1 अध्यायलाई सर्व पढेर अन्तिम गर्नेछौँ। योभन्दा अगाडि नोह, दाउद, अब्राहम, याकुब, योसेफ,
जतिजनाको पनि मैले नाम लिएँ, उनीहरू आशिषित चाहिँ कसरी भए भन्दाखेरि चाहिँ आज्ञा पालनद्वारा उनीहरू आशिषित हुने। तपाईँ हाम्रो जीवनमा आशिषित हुने एउटै कडी चाहिँ के हो भने त्यो चाहिँ परमेश्वरसँग चाहिँ आज्ञा पालनमा रहनु हो। भजन सङ्ग्रह 1 अध्याय हामी सबैले एकै स्वरमा पढ्नेछौँ बिस्तारै, किनभने यो एकदमै स्पष्ट छ आशिषित मान्छे चाहिँ कस्तो हुन्छ भनेर। मैले भन्दाखेरि जति पनि बोल्नेवाला त्यो सबैको सारांश चाहिँ त्यस ठाउँमा छ। 1 2 3 धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो मृत्युमा फल दिन्छ अनि जसको बात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने फुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हालेलुया। यसकारणले के परमेश्वर त हाम्रो पक्षमा हुनुहुन्छ? के येशूको आनन्द र शान्ति हामीले हृदयमा पाएका छौँ? के तपाईँ हामी खुसी छौँ र परमेश्वरप्रति हामी आशावादी छौँ? अनि परमेश्वरमाथि हामी कति भर पर्छौँ? तपाईँहरू परमेश्वरमाथि कतिको भर पर्नुहुन्छ? अनि उहाँप्रति कतिको धन्यवादी हुनुहुन्छ र आज्ञाकारी हुनुहुन्छ? अनि परमेश्वरलाई कस्तो बलिदान चढाइराख्नु भएको छ? अनि के स्वर्गीय उत्तराधिकारहरूमाथि तपाईँ विश्वस्त हुनुहुन्छ? अनि यदि यो प्रश्नहरूमा चाहिँ तपाईँहरू हो यस भन्ने ठाउँमा हुनुहुन्छ भने तपाईँ हामी सबैजना सबभन्दा आशिषित मानिसहरू हो। हालेलुया। यति भन्दै म मेरो वचनलाई आज टुङ्ग्याउन चाहन्छु। यहाँको धेरैताको लागि एकदमै धेरै धन्यवाद। परमेश्वर यीशुको नाममा यहाँलाई फेरि पनि जय मसीह।